फ्रन्टलाइन शोको साथमा साउथ वेस्टर्न स्टेट कलेज वसुन्धरा काठमाडौँ जोर्नी कवच हरेक दुखाइको प्राकृतिक निदान आदरणीय दर्शकवृन्द नमस्कार र स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा दर्शकवृन्द फ्रन्टलाइन शोको आजको संस्करणमा हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ किड पावर इन्टरनेसनल नेपालका कार्यकारी निर्देशक सुषमा पोखरेल नेपालमा चाइल्ड राइट सम्बन्धी के कस्ता समस्या छन् र यी समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ भनेर आजको संवाद केन्द्रित हुनेछ सुषमाजी स्वागत छ यहाँलाई फ्रन्टलाइन शोमा आराम हुनुहुन्छ यतिका धेरै वर्षको एक्सपिरियन्स छ वुमन रिलेटेड चाइल्ड रिलेटेड ह्युमेनिटेरियन वर्क रिलेटेड एक्सपिरियन्सहरूमा आजको दिन 2022 अगस्त 10 आइपुग्दाखेरि नेपालका बालबालिका नेपालका महिलाहरू कहाँ उभिएको देख्नुहुन्छ समय सँगसँगै परिवर्तन भएको मैले पनि देखेको छु अब तपाईँले भन्नुभयो जस्तै दुई दशकको तुलना गर्ने हो भने त महिला अधिकारको बाल अधिकारको कुरा उठाउनु नै अप्ठ्यारो अवस्था थियो त्यतिखेर चाहिँ अब बाल अधिकारको कुरा तपाईँलाई मैले स्मरण गरेर भनिरहनु पर्दा मैले बाल अधिकारका कुरा उठान गर्दा यो सही कुराहरू उठान भएन है बालबालिकालाई अधिकार दिनु भनेको चाहिँ हाम्रै कामलाई अप्ठ्यारो पार्नु हो भन्ने किसिमको बालबालिकाको क्षेत्रमा काम गर्ने व्यक्तिहरूले भनेको मैले पाउँथेँ तर समयले फड्कारो मार्दै गर्दा सूचना र प्रविधिको चाहिँ विकास हुँदै गर्दा महिला अधिकार र बालबालिकाको अधिकारको कुराले लामो फड्को मारेको चाहिँ मैले पाएको छु दुई दशक अगाडिको कुरा गर्नुभयो यहाँ दुई दशकको एक्सपिरियन्स छ यहाँको सुरुवाती दिनहरूमा त फेरि देशमा माओवादी द्वन्द पनि चलिरहेको थियो र धेरै बालबालिकाहरू टुक्रा भयो धेरै महिलाहरूको शोषण भयो बलात्कृत हुनुपर्ने अवस्था पनि आयो होइन आज यस्ता जुन भायोलेन्स सहेर आउनुभएका व्यक्तित्वहरू हुनुहुन्छ नि उहाँहरू सोसाइटीमा कसरी उभिनु भएको छ उहाँहरूको मेन्टालिटी उहाँहरूको साइकोलोजी स्टेटस कस्तो छ अहिले म दुईवटा कुरा भन्न मन लाग्यो अब पहिलाको चाहिँ अवस्था एउटा साइकोलोजिकल स्टेटसको कुरा तपाईँले भन्नुभयो त्योभन्दा अगाडि चाहिँ धेरै किसिमले चाहिँ महिलाहरू र बालबालिकाहरू उत्पीडनमा पर्नुभएको थियो र ती कुराहरू उजागर गर्न नसक्ने अवस्थाहरू थिए घरभित्र कै कुरा गर्ने हो भने समाजको कुरा परिवारको कुरा इज्जतको कुरा मानमर्यादाका कुराहरू हुन्थे त्यस कारणले गर्दा धेरै अवस्थामा बालबालिकाहरू महिलाहरू उत्पीडनमा परेको अवस्थाहरू पनि उजागर हुँदैनथ्यो र अहिले आएर चाहिँ यो समय अन्तराल पश्चात चाहिँ के भइरहेको छ भने धेरै महिलाहरूले चाहिँ आफ्ना आवाजहरू उठाउनु भएको छ होइन म सानो हुँदा यस्तो भएको थियो मलाई चाहिँ अप्ठ्यारो अवस्थामा थियो अब फर्किएर मिडियाकै कुरालाई इक्जाम्पलै दिने र कोटै गर्ने भने योभन्दा भर्खरै पनि धेरै कुराहरू चाहिँ मिडियामा आएका छन् होइन ठुल्ठुला व्यक्तिहरूले पनि चाहिँ कानुनको दायराभित्र आएको अवस्था चाहिँ हामीले देखेका छौँ सुनेका छौँ पढेका छौँ त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ चेतनाको स्तरको अभिवृद्धि भएर चाहिँ भन्न पर्ने रहेछ म चाहिँ पीडामा बस्नु हुने रहेनछ भन्ने किसिमको चाहिँ आवासको वातावरण सृजना भएको छ त्यस कारणले आउनु भएको छ तर यो कारणले गर्दा जुन मानसिकतामा परेको जुन असर छ त्यो चाहिँ कहिले पनि परिपूर्ति हुन सक्दैन किनभने त्यो पीडाबाट गुज्रिएपछि हामीले देख्न सक्छौँ विभिन्न किसिमको चाहिँ मेडिकल ट्रिटमेन्टहरूबाट त्यो दौरानबाट गुज्रिएका महिला बालबालिकाहरूलाई अत्यन्तै अप्ठ्यारो अवस्था छ त्यस कारणले गर्दाखेरि तपाईँले तपाईँको जिज्ञासा अनुसार चाहिँ द्वन्द्वबाट अनि त्यसपछि विभिन्न किसिमको चाहिँ दुर्व्यवहारबाट शोषणबाट गुज्रिएका व्यक्तिहरूको चाहिँ मनोसामाजिक अवस्था चाहिँ एकदमै दयनीय अवस्था चाहिँ छ अब विभिन्न सङ्घ संस्था अन्तर्राष्ट्रिय सङ्घ संस्था नेपाल सरकार विभिन्न हेल्थ इन्स्टिट्युट्सहरू होइन अब फेरि हाम्रो सोसियल इन्स्टिट्युट पनि यस्तो छ कि अलिकति मेन्टल इम्ब्यालेन्सहरूलाई पागल भयो भन्ने खालको छ होइन यस्तो खालको यो सिसालाई यो चिरेर अगाडि कसरी बढ्न सकिन्छ त यो त मानसिकता मात्रै हो किनभनेदेखि
तपाईले भन्नु भएको कुरा चाहिँ त्यो नबुझ्ने व्यक्तिहरूले भन्ने कुरा हो र समाजलाई रूपान्तरण गर्न चाहिँ चेतनाको स्तर अभिवृद्धि गर्न अत्यन्त आवश्यक छ। यी कुराहरू चाहिँ हरेक व्यक्तिमा हुन सक्छ नै, अप्ठ्यारो परेका अवस्थामा चाहिँ तपाईमा पनि हुन सक्छ, मलाई पनि हुन सक्छ भन्ने कुरा यदि हामीले चाहिँ सबैमा सुसूचित गर्न सकियो भने त त्यस्ता खालका सवालहरू पक्कै पनि उठ्दैनन्। त्यसकारणले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यस्तो खालको सवाल नउठ्ने किसिमको वातावरण सृजना गर्नु पर्यो र यदि कोही अप्ठ्यारो अवस्थाबाट गुज्रिएको छ भने तिनीहरूलाई चाहिँ सहयोग गर्नुपर्छ र कस्तो किसिमले सहयोग गर्नुपर्छ भन्ने किसिमको चाहिँ सहजीकरण गरिदिनु पर्छ र त्यो वातावरण चाहिँ सृजना गर्नुपर्छ। यो हाम्रो वातावरण सृजना गर्न, यो रूपान्तरणमा जानलाई, यो रूपान्तरित भइसक्नुको लागि यसका स्टेक होल्डर्सहरू को को हुन्? सबैभन्दा पहिला त राज्य नै हो, सबैभन्दा महत्त्वपूर्ण निकाय चाहिँ नियमन गर्ने निकाय, त्यसपछि परिवार समाजको कुराहरू आउँछ। तपाईँले चाहिँ सरकारवाला पक्षहरू भन्नु भन्दाखेरि चाहिँ बालबालिकाको कुराहरू गर्ने हो भने विद्यालय महत्त्वपूर्ण पाटो छ, अभिभावकहरू हुनुहुन्छ, भाइ बहिनी आफै पनि सरकारवाला पक्षहरू हुन्। त्यस कारणले गर्दाखेरि यो रूपान्तरणलाई परिवर्तन गर्नको लागि राज्य सँगसँगै साझेदारी संस्थाहरू छन्, सङ्घ संस्थाहरू छन्, अनि त्यसपछि अहिले चाहिँ अब फेडरल स्टेटमा गइरहेको हाम्रो देश छ, तीन तहका राज्य संयन्त्रहरू छन्, बढीभन्दा बढी चाहिँ अझै स्थानीय निकायको सरकार जसले चाहिँ बढीभन्दा बढी प्रभावकारी ढङ्गबाट चाहिँ नि यो नियन्त्रण नियमन गर्न सक्छ र सहजीकरण गर्ने कुरा भयो, सूचनाको स्रोतलाई चाहिँ अझै अभिवृद्धि गर्ने कुराहरू भए, त्यसकारण त्यो निकायबाट चाहिँ अझै बढी प्रभावकारी हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। अब यहाँ विभिन्न समयमा विभिन्न अन्तर्राष्ट्रिय संस्थाहरूसँग जोडिएर काम गर्नुभयो, एसओएसमा पनि बस्नुभयो होइन, त्यसपछि अब अहिले नेसनल चाइल्ड राइट काउन्सिलमा पनि हुनुहुन्छ, सँगसँगै अब किड पावर इन्टरनेसनलको डिरेक्टर फर नेपाल पनि हुनुहुन्छ। यहाँको यतिका धेरै एक्सपिरियन्सले नेपालमा चाइल्ड प्रोटेक्सनको लागि के कस्ता स्टेप्सहरू लिन चाहिँ अपरिहार्य जस्तो छ? सबैभन्दा पहिला त राज्यले निर्देशित गरेका जुन संविधानकैबाट सुरु गरौँ, संविधान अनि त्यसपछि ऐन अनि त्यस सँगसँगै आएका नीति नियमहरू, यी सबै कुराहरूलाई चाहिँ नि कार्यान्वयनमा ल्याउनु पर्यो सबैभन्दा पहिला, र त्यो कार्यान्वयनमा ल्याउनको लागि त राज्यको विभिन्न संयन्त्रहरू चुस्त दुरुस्त हुन पर्यो सबैभन्दा पहिलो कुरो। त्यस सँगसँगै बाल संरक्षणका सवालहरू चाहिँ बुझ्नु पर्यो सम्बन्धित निकायले र त्यसका समाधानका उपायहरू निकाल्नु पर्यो। बाल संरक्षणकै कुरा गर्दाखेरि सडक बालबालिकाका समस्याहरू चाहिँ पहिचान गर्नु पर्यो, त्यसलाई न्यूनीकरण गर्नु पर्यो, त्यसलाई निराकरण गर्नु पर्यो। त्यसरी नै बाल संरक्षणकै कुरा गर्दा बाल विवाहका कुराहरू छन् र बालबालिका यो बाल विवाहलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, बालबालिकाहरूलाई चाहिँ एउटा पढ्ने उमेरसम्म चाहिँ कसरी एन्गेज गर्न सकिन्छ भन्ने राज्य संयन्त्रको चाहिँ एउटा एक किसिमको चाहिँ नीति नियम छ, त्यसलाई चाहिँ बढी प्रभावकारी पार्नु पर्यो अझै। त्यसरी नै अरू विभिन्न साझेदारी संस्थाहरू छन्, विकासका साझेदारी संस्थाहरू, तिनीहरूसँग पहलकदमी अझै बढी गर्न पर्यो, उनीहरूसँग चाहिँ कानमा कान मिलाएर हिँड्न पर्यो। सिभिल सोसाइटी छ, उनीहरूले चाहिँ अब विभिन्न किसिमका सुझावहरू दिन्छन्, ती सिभिल सोसाइटीका चाहिँ कुराहरू सुन्न पर्यो, सही ढङ्गले इम्प्लिमेन्ट गर्नु पर्यो, विज्ञहरूका कुराहरू सुन्न पर्यो, अनि अध्ययन अनुसन्धान गर्नु पर्यो, यो के भन्छ एभिडेन्स बेस्ड इन्फर्मेसन हुन्छ त्यसको आधारमा चाहिँ प्रतिक्रिया जनाउनु पर्यो। यी यस्ता यस्ता कुराहरू चाहिँ गर्न सकियो भने पक्कै पनि बाल संरक्षणको कुरा चाहिँ सहज ढङ्गबाट चाहिँ अगाडि बढ्छ जस्तो। अब यी सबै लिगालिटिजहरू पोलिसिजहरू त एक ठाउँमा छन् होइन, जुन यहाँले भन्नुभयो सडक बालबालिका भनेर, सडक बालबालिका चाइल्ड लेबर अहिले तुलनात्मक रूपमा घटेको त होला, तर नेपालमा काठमाडौँमा कहिले पनि नदेखिने दृश्यहरू देखिन थालेका छन्। सडक बालबालिकाहरूले पेटीमा पट्टी बाँधेर सुतेर पैसा माग्ने होइन, त्यसपछि विभिन्न सिग्नलहरूमा आएर पैसा माग्ने, यी बालबालिकाहरू कहाँबाट आउँछन्? यो चाहिँ अब ओपन बोर्डरको कारणले पनि हुनसक्छ, किनभनेदेखि घरै भएको अभिभावक भएका बालबालिकाहरू र घरै भएका अथवा एउटा बसोबासो भएका बालबालिकाहरू त्यसरी आएको जस्तो अनुमान लाउन सकिँदैन। त्यसकारण तपाईँले भन्नुभएको प्रश्नमा चाहिँ ओपन बोर्डर भएको कारणले गर्दा हाम्रो चाहिँ छिमेकी मुलुक भारतबाट चाहिँ आमा बाबासँग आउने बालबालिकाहरू हुन्छन्, अभिभावकहरू माग्न आए, अब तिन सँगसँगै ती छोराछोरीहरू पनि आए,
आमा बाबाले पनि एक ठाउँमा बसेर माग्न थाले त्यसरी नै उनीहरूले आफ्नो छोराछोरीलाई पनि त्यही पेसामा चाहिँ परिचालन गरे त्यसरी चाहिँ खुल्ला सिमाना छ त्यो खुल्ला सिमानाको कारणले गर्दाखेरि यस्तो खालको विकृतिहरू देखिएको छ र नेपाल सरकारले चाहिँ अहिले सडक बालबालिकासँग सम्बन्धी विभिन्न पहलकदमीहरू सुरु गरिराखेका छ आशा गरौँ आगामी दिनहरूमा चाहिँ यी सडकहरूमा चाहिँ यसरी बालबालिकाहरू चाहिँ यत्रतत्र देखिन नपरोस् नेपालका पनि विभिन्न क्षेत्रहरूबाट रनअवे चिल्ड्रेनहरू हुन्छ नि उनीहरू पनि आखिर काठमाडौँ विराटनगर पोखरा जस्ता ठुला सिटीमा गएर सडक बालबालिकै भएर अन्त्य हुने हो यो समस्यालाई कसरी समाधान गर्ने त्यो त रुट कजबाटै समाधान हुनुपर्छ किनभने यसको कारण चाहिँ के हो त भन्ने कुरा पत्तो लगाउनु पऱ्यो नि त किन बालबालिका भाग्छन् त भन्ने कुरा चाहिँ सबैभन्दा पहिलो चाहिँ बुझ्नु पऱ्यो जस्तो मलाई लाग्छ जस्तै कहिलेकाहीँ त आर्थिक स्थितिले पनि बालबालिकाहरू अभिभावकले भात खान दिएन अब व्यवहारिक कुरा तपाईँहरूले मैले गर्दाखेरि भात खान नदिइसकेपछि उसको त पेट त भोको रह्यो अनि बाबाआमाले रेखदेख गरेन भनिसकेपछि अब के गरौँ त बाबाआमाले वास्ता पनि गरेन भात पनि खान दिएन भनिसकेपछि उसले साथी सङ्गतको कारणले गर्दा अनि त्यसपछि ऊ भाग्न बाध्य हुन्छ अनि ऊ भागेपछि कहाँ जाने त अन्त त उसको सहारा कहीँ पनि हुँदैन आएपछि सडक पेटी नै उसको चाहिँ घर हुन्छ उसको छाना हुन्छ भनौँ न आकाश छाना हुन्छ अनि सडक पेटीमा चाहिँ ऊ सुत्छ उसको ओछ्यान हुन्छ त्यही भएर चाहिँ यसको चाहिँ एकदमै के कारणले बालबालिकाहरू चाहिँ घरबाट भाग्न बाध्य हुन्छन् त्यसको कारक तत्त्व चाहिँ पत्ता लगाउन अत्यन्तै आवश्यकता छ अब यदि आर्थिक स्थितिले चाहिँ बालबालिका घरबाट भाग्नै परेको अवस्था हो भने राज्य संयन्त्रले त्यसलाई प्रतिक्रिया जनाउने किसिमका कार्यक्रमहरू सञ्चालन गर्नु पऱ्यो होइन आय आर्जन गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नु पऱ्यो ताकि आमा बाबाले चाहिँ आय आर्जन गर्न सकुन् अनि त्यहाँबाट आय आर्जनबाट भएका चाहिँ जुन पैसा छ होइन इन्कम छ त्यसबाट चाहिँ उनीहरूले आफ्नो लाला बालालाई चाहिँ सही किसिमको चाहिँ पालन पोषण भरण पोषण अथवा चाहिँ नि विद्यालय पठाउने व्यवस्था गर्न सक्यो भने त ती बालबालिका त्यहीँ नै रहन्छन् नि त आफ्नो आमा बाबासँग यो भन्दै गर्दा यो सबै रुट कज चाहिँ गरिबी हो त भन्ने प्रश्न पनि आउन सक्ला तपाईँले त्यो गर्नु होला एकछिनमा मैले त्यसको लागि पनि के चाहिँ भन्न चाहेँ भने कहिलेकाहीँ कस्तो हुन्छ भने लही लहीमा लागेर ठुल्ठुला परिवारका बालबालिकाहरू पनि सडक बेटीमा सुतेको भेटिन्छ कि किनभने भेटिएका बालबालिकालाई परिवारमा पुनर्मिलन गर्ने सन्दर्भमा त ठुल्ठुला परिवारको हुने खाने परिवारमा भएको ब्याकग्राउन्डमा पनि पुर्याउने अवस्थाहरू छ त्यो त आर्थिक अवस्थाले होइन तर कहिलेकाहीँ के हुन्छ भनेदेखि बालबालिकाको उमेर यस्तो खालको उमेर हुन्छ कि साथी सङ्गतको कारणले गर्दा ए त्यहाँ त यति रमाइलो हुन्छ लु जाउँ न साथी भनेर चाहिँ त्यसरी पनि बालबालिकाहरू चाहिँ लहैलहैमा तर बालबालिकाहरूकै कुरा गर्दाखेरि मेल चाइल्ड र फिमेल चाइल्डको कुरा आउँछ नि अब दुवैजनाको प्रोटेक्सनको सिस्टम त वा प्रोसिड्युर त एउटै हुँदैन होला मेकानिजम एउटै बालबालिका बालक वा बालिका जो कोही हुन् प्रोटेक्सनको मेकानिजम एउटै हो आई रिफ्रेस दिस क्वेसन मेकानिजम एउटै होला पोलिसिज एउटा होला प्लान्स एउटै होला तर जसरी ब्रटअप गरिएको छ हाम्रो सोसाइटीमा त्यो सोसियल स्टेच्युट डिफ्रेन्ट होला फिमेलको मेन्टालिटी माइन्डसेट एउटा होला मेल चाइल्डको मेन्टालिटी माइन्डसेट अर्को होला सोसाइटीमा जसरी अब एउटा फिमेल चाइल्डलाई हामीले बचाउनु पर्ने हुन्छ नि विभिन्न अब कुदृष्टिबाट मेल चाइल्डलाई खासै त्यस्तो अप्ठ्यारो नपर्ला नि त भन्न खोजेको बालिकाहरू अलि बढी संवेदनशील हुन्छन् भन्ने सन्दर्भ तपाईँले गाँच्न खोज्नुभयो जस्तो लाग्यो यो टेक्निक फरक हुनसक्छ तपाईँले भन्नुभएको प्रश्नमा टेक्निक पक्कै पनि फरक हुनसक्छ किनभने महिलाहरू चाहिँ अलि बढी पुरुषहरू पनि बालकहरू पनि दुर्व्यवहारबाट पीडित हुने चान्सेस उत्तिकै छ भोलि डाटा हामीले हेर्ने हो भने कम छ महिलाहरू चाहिँ किशोरीहरू चाहिँ बढी पीडित भएको चाहिँ देखिन्छ होइन विक्टिम भएको चाहिँ हामीले देखिन्छ त्यसलाई रेस्पोन्ड गर्ने तौर तरिका चाहिँ फरक छ छोराहरूलाई र छोरीहरूलाई टेक केयर गर्ने उनीहरूलाई अवेर गर्ने होइन उनीहरूलाई चाहिँ नि बालकहरूलाई र बालिकाहरूलाई सुसूचित गर्ने उनीहरूलाई चाहिँ आफ्नो अधिकारको बारेमा जानकारी गराउने आफ्नो संरक्षणको बारेमा जानकारी गराउने पनि विभिन्न प्रक्रियाहरू हुन्छ त्यस कारणले गर्दाखेरि छोरीहरूलाई अवेर गर्ने सुसूचित गराउने र उनीहरूलाई चाहिँ आफू कसरी संरक्षित
हुन सक्छौ तिमीहरू अथवा चाहिँ तिमीहरू चाहिँ तिम्रो अधिकार चाहिँ कसरी सुनिश्चित गर्न सक्छौ भन्ने किसिमको एउटा तरिकाबाट चाहिँ हामीले अवेर गर्न सकिन्छ भने छोराहरूलाई किशोरहरूलाई चाहिँ अलि भिन्न तरिकाले गर्न सकिन्छ त्यसकारण यो टेक्निक चाहिँ फरक फरक होला तर रेस्पोन्डिङ मेकानिजम चाहिँ फरक नहुने त्यो चाहिँ एकरूपता हुन्छ सोसाइटीमा पुनर्मिलन गर्दा फ्यामिलीसँग पुनर्मिलन गर्दा सोसाइटीमा फेरि रिह्याब गराउँदाखेरि होइन जब विभिन्न भोकेसनल ट्रेनिङको कुरा होलान् सेल्फ डिफेन्सका कुरा होलान् मोरल एजुकेसनहरूका कुरा होलान् फर्मल एजुकेसनको कुरा होलान् यहाँहरूको जस्तो संस्थाले त्यो भूमिकामा कसरी खर उत्रेको छ अब अहिले किड पावरसँग सम्बन्धी यहाँले चाहिँ जिज्ञासा उठाउन खोज्नुभएको हो भने सबैभन्दा पहिला त हामी प्रिभेन्टेटिभ पाटोमा जानुपर्छ जस्तो लाग्छ कसरी रोकथाम गर्ने त रोकथामका उपायहरू चाहिँ बाल दुर्व्यवहारका शोषणका कुराहरू चाहिँ कसरी रोकथाम गर्न सक्ने विभेदका कुराहरू घरैदेखि विभेद हुने कुराहरू छ होइन अब हाम्रो समाजको कुरा छ घरदेखि विभेद हुने कुरा त अहिले धेरै कुराहरू कमी भए होलान् हाम्रो पुरुष प्रधान देश भएको हुनाले पक्कै पनि पुरुषहरूलाई अलि बढी प्राथमिकता दिने छोराहरूलाई पुरुषहरूलाई प्राथमिकता दिने त छँदैछ अझै पनि छ जरा गाडिएको छ त्यो जरा चाहिँ निस्किसकेको छैन अहिले चेतनाको स्तर अलि अभिवृद्धि भएको हुनाले महिलाहरूले पनि केही अवसरहरू त पाएका छन् होलान् तर घरभित्रैबाट हुने विभेदका कुराहरू कसरी चाहिँ रोकथाम गर्ने भन्ने कुराहरू छ दुर्व्यवहारका घटनाहरू हुन नदिन के गर्ने भन्ने कुराहरू छ विद्यालयमा चाहिँ कोबाट चाहिँ दुर्व्यवहार हुनसक्छ र किन हुनसक्छ र कसरी चाहिँ न्यूनीकरण गर्न सकिन्छ भन्ने कुराहरू छन् समाजमा दुर्व्यवहारहरू कसरी हुन्छन् किन हुन्छन् र ती दुर्व्यवहार हुने चान्सेसहरूलाई चाहिँ ती सम्भावनाहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भनेर त्यस्ता कुराहरू चाहिँ पहिलाउन सक्यो भने त्यो सहज हुन्छ र यो किड पावर अन्तर्गत चाहिँ सुरक्षाका सिपहरू हामी सिकाउँछौँ जस्तै आफूमा भएको पावरहरू आफूमा भएको शक्तिहरू प्रयोग गरेर हामीले चाहिँ सीमा तय गर्न सक्छौँ जस्तै अब धार्मिक ग्रन्थकै कुरा गर्ने भने हिन्दू धर्ममा चाहिँ लक्ष्मण रेखा कोर्ने भनेर भन्छ नि लक्ष्मण रेखा कोरेपछि चाहिँ सुरक्षित हुने कुरा त्यस्तै बााउन्ड्री आफ्नो कसरी सेट गर्ने त मैले मेरो सुरक्षाको लागि अरू कसैलाई मेरो नजिक आउन नदिनको लागि मैले के पावर युज गर्न सक्छु त जस्तै मैले स्टप मात्रै भने पनि धेरै समस्या समाधान हुन्छ नि त होइन तपाईँले यस्तो नगर्नुहोस् है भनेर भने पनि त्यो धेरै कुराहरू चाहिँ नि समाधान हुन्छ अथवा चाहिँ मैले चाहिँ नि यो कुरा भन्न हुन्छ है भन्ने कुरा पनि थाहा पाउनुपर्छ कतिपय कुरामा त बालबालिकालाई तिमीले चाहिँ ठुलो मान्छेहरूसँग गफ गरिरहेको बेलामा पक्क नबोल है भन्ने किसिमको हामीले सामान्यतः सुन्ने गर्छौँ होइन त्यस्ता कुराहरू चाहिँ हामीहरूको सोसियलाइजेसन प्रोसेस सामाजिकीकरण जुन प्रक्रिया छ त्यो प्रक्रिया नै रूपान्तरण गर्नुपर्छ जस्तो मलाई लाग्छ तिमीलाई अप्ठ्यारो परेको बेला जुन कुनै पनि बेला तिमीले चाहिँ भन्न सक्छौ आफूलाई विश्वास लागेको पात्रलाई तिमीले भन्न सक्छौ है भन्ने किसिमको शिक्षा हामीले दिन सक्यौँ भने घरैबाट विद्यालयबाट दिन सक्यौँ भने यी कुराहरू चाहिँ समाधानको बाटोतिर शिक्षकहरू सबै जुन वे आउट्सहरू छन् नि यसमा कतिको सचेत हुनुहुन्छ चेतनाको स्तर अभिवृद्धि गर्न अत्यन्तै खाँचो देखेछु मैले अत्यन्तै खाँचो देखेछु किनभनेदेखि कतिको भनेर त मैले प्रश्न गर्नुहुँदा यो मिडियामा नै धेरैवटा चाहिँ बालबालिकाहरू चाहिँ पिटपाटबाट कुटपिटबाट विद्यालयमा चाहिँ दुर्व्यवहारबाट पीडित शिक्षक शिक्षिकाबाट पीडित भएको हामीले सुनेका छौँ देखेका पढेका छौँ यसको अर्थ यो हो कि शिक्षक शिक्षिका नै सुसूचित हुनुपर्छ यो विषयवस्तुमा उहाँहरूलाई नै जानकारी गराउनुपर्छ कि बालबालिकाहरूलाई सही ढङ्गबाट उनीहरू सुहाउँदो बालबालिका मैत्री ढङ्गबाट पढाउनुपर्छ त्यसरी पढाउँदाखेरि उनीहरूको एकातिर विकासमा योगदान पुर्याउन सकिन्छ अर्कोतिर चाहिँ उनीहरू संरक्षित भएर उनीहरूले आफूमा भएको पूर्ण क्षमतालाई विकास गर्न सक्छन् जबसम्म बालबालिका चाहिँ संरक्षित हुँदैनन् तबसम्म उनीहरूले आफूमा भएको पूर्ण क्षमतालाई त विकास गर्नै सक्दैन तर त्यसमा फेरि पेरेन्ट्सहरू पनि उत्तिकै रोल देखिन्छ होला नि अघि मैले यहाँलाई जानकारी गराएँ कि घरभित्रैबाट सुरु गर्नुपर्छ भन्ने कुरा र विद्यालयको कुरा गर्दाखेरि यो
तीनवटा पार्टीहरू हुनुहुन्छ नि, अभिभावक, विद्यार्थी र शिक्षक शिक्षिका. यो तिनैवटा पार्टी चाहिँ नि उत्तिकै बराबरीको साझेदारहरू हुनुहुन्छ. त्यसकारण यो अभिभावकहरूलाई सुसूचित गराउने, जानकार गराउने, अनि शिक्षक शिक्षिकाहरूलाई मोबिलाइज गराउने र उहाँहरू मार्फत चाहिँ बालबालिकाहरूलाई सही सामाजिकीकरणको बाटोमा लैजाने, त्यसरी नै बालबालिका आफै पनि उहाँहरूलाई पनि बालबालिकाको सहभागितालाई अझै बढी प्राथमिकता दिनुपर्छ जस्तो मलाई लाग्छ. बालबालिका र महिलाको कुरा गर्नुपर्दाखेरि नेपालको कुन चाहिँ क्षेत्र जियोग्राफिकल्ली, सोसियल्ली, कल्चरली कुन चाहिँ सेक्टरको चाहिँ बढी पीडित देखिन्छ? अब यसरी हेर्दाखेरि त जियोग्राफीको हिसाबमा अहिले हेर्दाखेरि त अब ठ्याक्कै डाटा मैले यहाँलाई जानकारी गराउन सकिनँ. मेरो प्रश्नको आशय के थियो भने धेरै जस्ता हिंसाका केसेसहरू तराई क्षेत्रबाट आइरहेका हुन्छन् क्या. ए हजुर. इज इट रियली ट्रु कि वा पहाडी क्षेत्रको चाहिँ त्यति, हिमाली क्षेत्रको चाहिँ त्यति लाइटमा आउन नसक्या? अब हेर्ने दृष्टिकोण पनि होला. एक्ज्याक्ट डाटा नभइकन ठ्याक्कै भन्नलाई पनि गाह्रो हुन्छ. तर मेरो पर्सनल एजम्पसन चाहिँ के हो भने केही चाहिँ दुर्व्यवहारका घटनाहरू चाहिँ उजागर हुँदैनन्. परिवारको इज्जत मानमर्यादाका कारणले पनि उजागर हुँदैनन् र महिला र छात्र छात्रा र बालिकाहरू अथवा बालबालिकाहरूले पनि यो भन्न हुन्छ कि हुँदैन, यो मलाई मात्रै नभएर यो सबैलाई हुने कुरो हो कि भन्ने किसिमको जानकारी नभएर पनि यस्ता घटनाहरू चाहिँ लुकेर रहेको अवस्था हुनसक्छ. त्यसकारणले यकिनको साथ यही एरियामा, यही भौगोलिक अवस्थामा चाहिँ होइन क्षेत्रमा चाहिँ बढी छ र यो धर्म, यो सम्प्रदायमा बढी छ भनेर अहिले यकिनका साथ डाटाको आधारमा चाहिँ भन्न मैले सकिरहेको अवस्था छैन. र मैले भन्न खोजेको चाहिँ कारण के हो भने सही इन्फर्मेसन चाहिँ आइरहेको अवस्था नभएको कारणले नै यो डाटा नभएको होला जस्तो मलाई लाग्छ. अब हाम्रो सोसाइटी चेन्ज भइरहेको छ. अब यहाँको 20 इयर्सको एक्सपिरियन्सले निकै धेरै चेन्जेसहरू पनि देख्नु भएको छ, यहाँले भोग्नु भएको छ, साक्षी हुनुभएको छ. तर हाम्रो सोसाइटीमा, हाम्रो देशमा एउटा यस्ता निर्मला पन्तहरू जस्ता घटना पनि निकै घटेका छन् नि. यदि राज्य संयन्त्र एकदमै बलियो भयो भने, अनि त्यसपछि सिभिल सोसाइटी बलियो भयो भने, बालबालिकाहरू चाहिँ सुसूचित भयो भने, सही सामाजिकीकरण प्रक्रिया घरबाटै सुरु भयो भने, र तपाईँहरू जस्तो चौथो अङ्ग, राज्यको चौथो अङ्ग मिडिया चाहिँ यो चेतनाको स्तर अभिवृद्धि गर्नको लागि चाहिँ सही ढङ्गबाट प्रस्तुत भयो भने पक्कै पनि आशावादी हुन सकिन्छ जस्तो मलाई लाग्छ. हाम्रो सामाजिकीकरणमा पश्चिमीकरणले कतिको भूमिका खेल्छ? हाम्रो सामाजिकीकरणमा यो पश्चिमी कल्चरले चाहिँ ठुलो भूमिका निर्वाह गरेछ घरभित्रै पनि. त्यसकारणले के कुरा राम्रो हो, के कुरा नराम्रो हो भन्ने कुरा केलाउन चाहिँ अलिक गाह्रो अवस्था मैले देखिराखेको छु. र त्यो चाहिँ पूर्ण रूपमा चाहिँ घरभित्रबाट सुरु गर्नुपर्छ, अभिभावकले सुरु गर्नुपर्छ. र नमुना अभिभावक हुनको लागि त सेक्रिफाइसै गर्नुपर्छ, केही कुराहरू सेक्रिफाइस गरेर अभिभावकहरूले नमुना अभिभावक भएर छोराछोरीलाई, भाइ बहिनीलाई, नाति नानीलाई, भान्जा भान्जी, विद्यार्थी आदि इत्यादि बालबालिकाको पात्रमा आउँछन् नि हाम्रो समाजमा, हाम्रो छेउछाउमा. किनभने बालबालिकाको अधिकार, बालबालिकाको संरक्षण भनेको हामी सबैको सरकारको विषय हो. त्यसकारण हरेक इन्डिभिजुअलले आफ्नो जिम्मेवारी वहन गर्न सक्यो भने चाहिँ यो नकारात्मक रूपमा चाहिँ प्रभाव पार्ने यो पाश्चात्य मुलुकबाट आएका विकृतिहरूले चाहिँ नकारात्मक असर नपार्लान् भनेर चाहिँ हामी आशावादी हुन सक्छौँ. अघि यहाँले ओपन बोर्डरको कुरा निकालिहाल्नुभयो. ओपन बोर्डरले गर्दाखेरि रेफ्युजी प्रब्लम पनि उत्तिकै भएको छ. रेफ्युजी चिल्ड्रेनहरूको राइट्सको लागि के कस्ता कामहरू भएका छन्? बालबालिका, सबै बालबालिका समान हुन्, जेसुकै अवस्थामा मुलुकभित्र रहेका बालबालिका सबै समान हुन्, त्यसलाई चाहिँ विभेद गर्नु नहुने कुरा र समान रूपले व्यवहार गर्ने कुरा त छँदैछ. र यहाँले भन्नुभएको रेफ्युजी बालबालिकाको कहिलेकाहीँ पहिचानको कुराहरूमा चाहिँ अप्ठ्यारो अवस्थाहरू चाहिँ व्यवहारिक रूपमा चाहिँ
हामीले भोग्दै आइरहेको कुरा हो र कतिपय अवस्थामा चाहिँ त्यसले बालबालिकाहरूलाई युवा अवस्थामा पुग्दाखेरि अप्ठ्यारो अवस्थाहरू चाहिँ छन्, किनभने रेफ्युजी बालबालिकाहरूको चाहिँ पहिचान सही ढङ्गबाट चाहिँ राज्य संयन्त्रबाट नपाउँदाको अवस्थामा चाहिँ उच्च शिक्षामा जाँदाखेरि विभिन्न किसिमका अडचनहरू चाहिँ आइपरेको अवस्था छ। त्यसकारणले गर्दाखेरि त्यो अवस्थामा चाहिँ अलिक अझै बढी काम गर्नुपर्छ कि जस्तो चाहिँ मलाई लाग्छ। साथसाथै उहाँहरूको नागरिकतामा पनि प्रब्लम होला नि। यस, त्यही मैले पहिचानको कुरा त्यही जोडेको, किनभने नागरिकता पाउनु भनेको त त्यसका त विभिन्न क्राइटेरियाहरू छन्, त्यसले गर्दा सुरुमै पहिचानका कुराहरू हुन्छन् र सही पहिचान र होइन जुन जिल्ला प्रशासन कार्यालयले अब सम्बन्धित निकायले दिने पहिचानको परिचय पत्रहरू छ त्यो परिचय पत्रहरूका आधारमा मात्रै शिक्षाको एउटा लेभलहरूसम्म जानुहुन्छ, तर उच्च शिक्षाको लागि त नागरिकताको कुराहरू आउँछ। त्यतिखेर चाहिँ उहाँहरूलाई जब उच्च शिक्षामा चाहिँ अगाडि बढ्ने अवस्था आउँछ त्यतिखेर चाहिँ यो रिफ्युजी भएका बालबालिकाहरू जुन युवा अवस्थामा जानुहुन्छ उहाँहरूलाई चाहिँ अप्ठ्यारो अवस्था छ, तर यसको पनि समाधानका उपायहरू पहलहरू चाहिँ भइराखेका छन्। ठिक छ, यहाँ अब मेरो अन्तिम प्रश्न, अघि यहाँले जुन सेल्फ डिफेन्सको कुराहरू निकाल्दै हुनुहुन्थ्यो होइन, अब इट्स नट जस्ट द फिजिकल इट्स साइकोलोजिकल एज वेल होइन, त्यो सँगसँगै अब जीविकोपार्जनको पनि कुरा होला, विभिन्न सडक बालबालिकाहरू उमेर बढ्दै जाँदाखेरि अब कुनै एउटा फोस्टर केयरमा बस्दाखेरि कुनै सङ्घ संस्थामा हुर्किँदाखेरिको पछि गएर जीविकोपार्जन गर्नुपर्ने त हुन्छ, त्यस्तोमा भोकेसनल ट्रेनिङहरूको कस्तो सुविधा छ? अब अहिले हेर्ने हो भने चाहिँ अब शिक्षाको नीति नै हेर्ने हो भने हाम्रो देशको चाहिँ शिक्षा नीतिमै केही परिमार्जन गर्नुपर्ने जस्तो मलाई लाग्छ, किनभने एक किसिमको चाहिँ पढाइले मात्रै घोकाइले मात्रै बालबालिकाको जीविकोपार्जनलाई चाहिँ त्यसले योगदान नपुर्याउने अवस्था त देखिएको छ। त्यसकारणले एज एप्रोप्रिएट चाहिँ भोकेसनल ट्रेनिङहरू जुन छ त्यो ट्रेनिङहरू दिन सक्ने हो भने चाहिँ त्यसको अत्यन्तै महत्त्वपूर्ण स्थान रहन्छ आय आर्जनको लागि। भोलि कुनै पनि एउटा व्यक्तिले चाहिँ आफूले आफ्नो खुट्टामा उभिनको लागि पढ्न नसकेको अवस्था छ भने उसले चाहिँ जीवन उपयोगी एउटा स्किल त हुन्छ नि त, सिप हुन्छ नि त, त्यसले गर्दाखेरि उसले चाहिँ अगाडि बढ्न सक्ने भयो। अहिलेको अवस्था हेर्ने हो भने जसले पढ्न सकेन त्यो त त्यसलाई गाह्रै छ जीवन अगाडि बढाउनको लागि। त्यसकारण म अबका दिनहरूमा जुन कमी जुन खड्कियो भोकेसनल ट्रेनिङको त्यो चाहिँ एड्रेस पक्कै पनि हुनेछ र शिक्षा नीतिमा चाहिँ केही परिवर्तन आएर उमेर सुहाउँदा भोकेसनल ट्रेनिङ, अहिले त यहाँले विभिन्न किसिमका विभिन्न विद्यालयहरूमा पनि देख्नुभएको छ धान रोपाई राखेको होइन, अनि त्यसपछि कसरी चाहिँ नि यो धान उब्जनी हुन्छ अनि त्यसपछि त्यो चामलमा कसरी परिणत हुन्छ भनेर प्र्याक्टिकल नलेजहरू चाहिँ बालबालिकाहरूलाई सिकाइ गरिन्छ त्यसरी। त्यसकारण अब त्यो सँगसँगै अब जीविको उमेर अनुसारको जीविकोपार्जन गर्ने किसिमका चाहिँ तालिमहरू चाहिँ इन्ट्रोड्युस गर्न सक्यो भने विद्यालय स्तरबाटै र त्यो चाहिँ सरकारी निकाय र निकायबाटै हुनुपर्ने अत्यन्तै आवश्यकता छ, किनभने कुनै पनि विद्यालयले त त्यो भोकेसनल ट्रेनिङ एफोर्ड गर्न सक्ला नसक्ला सबैलाई एउटै बास्केटमा राख्न त सकिँदैन। त्यसकारण राज्य संयन्त्रबाटै त्यस किसिमको चाहिँ पोलिसी डेभलप भयो र त्यही अनुसारको चाहिँ पूर्वाधारहरू निर्माण भयो भने त्यसले चाहिँ एकदमै राम्रो भूमिका निर्वाह गर्छ। बालबालिकाहरू सडकबाट विभिन्न बालगृहमा लैजाँदाखेरि त्यहाँबाट भाग्ने देखिन्छ नि समस्या, त्यो चाहिँ के हो भने एक किसिमको सडकमा रहेका केही बालबालिकाहरूसँग अन्तर्क्रिया गर्ने मौका पनि पाथेँ, उनीहरूको मनको कुरा सुन्ने पनि अनुभव अलिकति मैले ग्रहण गरेको थिएँ। त्यो अनुभवलाई मैले यहाँलाई सेयरिङ गर्दा किन चाहिँ त्यस्तो हुन्छ त भनौँ भन्दा उनीहरूले बालापनमा चाहिँ जुन सडकमा रमाइलो भयो होइन त्यो रमाइलो त फेरि गएर कोठाभित्र कैद भयो नि त, त्यो रमाइलो त त्यहाँ कोठाभित्र त पाउन सकिएन। त्यस कारणले गर्दाखेरि त्यो रमाइलो फेरि पनि पाउनको लागि चाहिँ फेरि पनि म यहाँ आएँ अथवा फेरि पनि म भागेँ, मलाई त्यहाँ राम्रो लाग्दैन मलाई यहाँ राम्रो लाग्छ भनेका उदाहरणहरू चाहिँ छन्। अब त्यो चाहिँ बालबालिकाको अनुभवको कुरा, तर जब जब बालबालिकाको अनुभवका कुराहरू आउँछन् तब तब बालबालिकाको उच्चतम हित हेर्ने भनेको त अभिभावकले हो नि त,
उसलाई रमाइलो लाग्यो भन्दैमा उसलाई त्यहाँ छोड्ने कुरो होइन कि उसको उच्चतम हित कहाँ हुन्छ त कहाँ लगेर चाहिँ उसलाई चाहिँ पुनर्स्थापना गर्न सकिन्छ भन्ने कुरा आयो नि त. त्यसले गर्दा दुईवटा पाटो छ, एउटा बालबालिकाको अनुभवको कुरा भयो रमाइलो लाग्ने कुरा, त्यही भएर चाहिँ सडक बालबालिकालाई पुनर्स्थापना केन्द्रमा लगेर राखिसकेपछि पनि ती बालबालिकाहरू कुदेर फेरि त्यहीँ जान्छन् त्यो रमाइलोको लागि, र त्यसलाई चाहिँ सही ढङ्गबाट प्रतिक्रिया जनाउने र पुनर्स्थापना गरिकन बालबालिकाको उच्चतम हितको लागि चाहिँ कार्यक्रमहरू सञ्चालन गर्ने हो भने त के गर्नुपर्ने जस्तो लाग्छ भनेदेखि उसलाई चाहिँ बुझाउनु पऱ्यो नि त, सही बाटो यो हो गलत बाटो यो हो र तिमी कुन बाटो जान चाहन्छौ त भनेर बुझाउन सक्यो भने त समय लाग्ला पक्कै पनि तर बाटो त पक्कै पनि पहिलाउन सकिन्छ. हुन सक्छन् अहिले अस्ति धेरै दिन पनि भएको छैन कि मिडियाबाट पनि धेरै कुराहरू चाहिँ अब बालबालिकाहरूलाई विशेष गरी केन्द्रित गरेर होइन उनीहरूका चाहिँ शारीरिक अङ्गहरू चाहिँ बिक्री वितरण गरिन्छ हरे भन्ने किसिमका त सुनवाईमा आएको छन्. पक्कै पनि त्यो धेरै चान्सेसहरू छ, धेरै चान्सेसहरू छ. त्यस कारणले गर्दाखेरि यो समस्याको समाधानको चाहिँ अत्यन्तै आवश्यकता छ जस्तो मलाई पनि लाग्छ. यहाँको एक्सपिरियन्समा यस्तो कुनै समस्याले यहाँले काउन्टर गर्नु परेको परेन समस्यालाई गरे छैन अब मेरो जिम्मेवारीको हिसाबले भन्दाखेरि, त्यस कारणले अब डेटा हेर्दाखेरि चाहिँ पक्कै पनि छ. सुषमाजी स्टुडियो समाएर हामीले समय दिनुभयो त्यसको लागि थ्याङ्क यू सो मच फर गिभिङ दिस काइन्ड अफ अपर्च्युनिटी. यहाँले पनि मेरा अनुभवहरू आदान प्रदान गर्ने अवसर दिनुभयो त्यसप्रति म आभारी छु. आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुषमा पोखरेल, किड पावर इन्टरनेसनलको डिरेक्टर फर नेपाल. उहाँको विगत दुई दशकको चाइल्ड राइट प्रोटेक्सनका एक्सपिरियन्सेसहरू एक्सपर्टिजहरू हामीसँग सेयर गर्दै हुनुहुन्थ्यो. यसका साथसाथै फ्रन्टलाइन सोको आजको समय समापन हुन्छ. फ्रन्टलाइन सोको एन्टायर टिमलाई आज्ञा दिनुहोस्. नमस्ते.